एनसेलको सेयर खरिद बिक्री प्रक्रियालाई यथास्थितिमा रोक्न सरकारलाई लेखा समितिको निर्देशन। 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल अनुसन्धान गर्न उर्दी जारी। एनसेलको सेयर बिक्री र मूल्यमा चलखेल भएको दूरसञ्चार प्राधिकरणको ठहर। आजियाटालाई कानुनी कठघरामा उभ्याउन कानुन अप्ठ्यारो रहेको प्रश्नोक्ति। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा वायुसेवा निगमबाट खोज्ने निर्णय भएको भन्दै कर्मचारीहरू आन्दोलनमा। निर्णय विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री प्रक्रियालाई यथास्थितिमा राख्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको बैठकले मलेसियाली कम्पनी आजियाटाले एनसेलको आफूसँग रहेको सेयर स्वामित्व गैरावासीय नेपाली सतीशलाल आचार्यको कम्पनीलाई बिक्री गरेको विषय अवास्तविक, अपारदर्शी र अविश्वसनीय देखिएको ठहर गर्दै यस सम्बन्धमा विस्तृत अनुसन्धान हुनुपर्ने भएकाले विस्तृत अनुसन्धान नहुँदासम्म एनसेलको सेयर खरिद बिक्री सम्बन्धी कारोबारलाई यथास्थितिमा राख्न रोक्न निर्देशन दिएको हो। बैठकले यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गर्न 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। साथै बैठकले यस सेयर बिक्री सम्बन्धमा भएका कामका विस्तृत विवरण र नेपालमा प्रत्यक्ष वैदेशिक लगानी जोखिमयुक्त रहेको भन्ने भनाइका सम्बन्धमा सरकारको धारणा 48 घण्टाभित्र सार्वजनिक गर्न पनि सरकारलाई निर्देशन दिएको छ। कानुनी व्यवस्थाको परिपालना नगरिनु, सेयर खरिद बिक्री गर्दा वास्तविक, अवास्तविक, अनपेक्षित एवं अविश्वसनीय र अपारदर्शी तवरमा अति न्यून मूल्याङ्कन गरी खरिद बिक्री गरिनु, नेपाल बाहिर सेयर खरिद बिक्री वा हक हस्तान्तरण गरी नेपाल सरकारलाई प्राप्त हुनुपर्ने पुँजीगत लाभकर, स्वामित्व हस्तान्तरण, कर लगायतका करहरू प्रभावित गर्न खोजिनु, करिब 6 वर्षपछि कानुनतः नेपाल सरकारको स्वामित्वमा आउने अवस्थालाई अनिश्चयतर्फ धकेल्न खोज्नु, पारदर्शिता नदेखिनु, नेपालमा वैदेशिक लगानीलाई सहज गर्ने वातावरण नभएको भनी भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोज्नु तथा अन्य नकारात्मक टिप्पणी गर्नुले उक्त कारोबार प्रारम्भिक रूपमा संशयपूर्ण, अपारदर्शी तथा अवास्तविक रहेको भन्न सकिने अवस्था देखिन्छ। हालै भएको भनिएको प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गतको एनसेलको 80% सेयरको खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने भएकोले अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल अवधिभरका लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न, रोक्न तथा यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गर्नका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। साथै यस सेयर खरिद बिक्री सम्बन्धमा भएका कामको विस्तृत विवरण र नेपालमा प्रत्यक्ष वैदेशिक लगानी जोखिमयुक्त रहेको भन्ने भनाइका सम्बन्धमा सरकारको धारणा यथाशीघ्र 48 घण्टाभित्र सार्वजनिक गर्न यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। मलेसियाको टेलिकम जायन्ट आजियाटा बहाड ग्रुपले नेपालको एनसेलमा रहेको आफ्नो 80% सेयर नेपालमा लगानीको वातावरण नरहेको आरोप लगाउँदै बेलायतको स्प्रेड लाइट युके लिमिटेडलाई बिक्री गरेको छ। सन् 2016मा एनसेलले 80% सेयर 1 अर्ब 36 करोड अमेरिकी डलर अर्थात् त्यसबेलाको विनिमय दर अनुसार 1 खर्ब 43 अर्ब रुपियाँमा किनेर मलेसियन कम्पनी आजियाटा नेपाल फिर्तिरहेको थियो। अहिले आजियाटाले आफ्नो सेयर 5 करोड अमेरिकी डलर अर्थात् वर्तमान विनिमय दर अनुसार करिब 6 अर्ब 66 करोडमा बेलायतमा रहेको कम्पनी स्पेक्ट्रल लाइट युकेलाई बेचेको छ। समितिको बैठकले यस विषयमा सम्बन्धित कानुनी व्यवस्थामा रहेका क्षुद्रहरू उपयोग गरी हुन सक्ने चलखेल रोक्न तथा लगानीकर्ताको सुरक्षा र देशले पाउने लाभ सुनिश्चित हुने गरी आगामी दिनमा दुविधा नहुने गरी स्पष्ट खाकासहित दूरसञ्चार सम्बन्धी कानुनलाई सम्बोधन गर्नुपर्ने देखिएकाले संसदको आगामी अधिवेशनको प्रारम्भमा संशोधन विधेयक संसदीय सदनमा दर्ता गराउन पनि निर्देशन दिएको छ। यस्तै यस विषयमा थप प्रश्न पार्न आगामी बैठकमा प्रधानमन्त्रीलाई बोलाउने निर्णय पनि गरेको छ। यस विषयमा सम्बन्धित कानुनी व्यवस्थामा रहेका छिद्रहरूको उपयोग गरी
हुन सक्ने चलखेल रोक्न तथा लगानीकर्ताको सुरक्षा र देशले पाउने लाभ सुनिश्चित हुने गरी आगामी दिनमा दुविधा नहुने गरी स्पष्ट खाकासहित दूरसञ्चार सम्बन्धी कानुनलाई संशोधन गर्नुपर्ने देखिएकोले संसदको आगामी अधिवेशनको प्रारम्भसम्ममा संशोधन विधेयक सङ्घीय संसदमा दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गत एनसेलको 80% सेयर खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा सरकारको थप धारणा बुझ्न र अन्य यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू समेतको छलफल गर्ने गरी सम्माननीय प्रधानमन्त्रीलाई अर्को बैठकमा आमन्त्रण गर्ने आगामी बैठकमा उहाँसँग समय मिलाएर चाहिँ आमन्त्रण गर्ने। यसअघि बैठकमा समितिका सदस्यहरूले एनसेलको सेयर विदेशमा भएको खरिद बिक्री भएको बारे छानबिन गर्न समिति गठन गर्नुपर्ने माग गरेका थिए। समितिले आजको बैठकमा नेपाल दूरसञ्चार प्राधिकरण र कम्पनी रजिस्ट्रार कार्यालयका पदाधिकारीहरूलाई बोलाएर स्पष्टीकरण लिएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको सेयर बिक्री र मूल्यमा पनि चलखेल भएको बताएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेलको सेयर बिक्री र मूल्यमा पनि चलखेल भएको दावी गर्नुभयो। उहाँले सेयर खरिद बिक्री सम्बन्धी प्राधिकरणले कागजात सङ्कलन गरिरहेको भन्दै समितिलाई चाँडै जवाफ दिने बताउनुभयो। उहाँले सरकारले टेलिकम क्षेत्रका वैदेशिक लगानी प्रत्यक्ष हुनुपर्ने भने पनि एनसेलमा लगानी प्रत्यक्ष नभएको बताउनुभयो। उहाँले दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदा आएको ऐन अहिलेको अवस्थामा सुहाउँदो नभएको पनि जिकिर गर्नुभयो। प्राधिकरणका अध्यक्ष खनालले एनसेल आजियाटालाई कानुनी कठघरामा उभ्याउन कानुनी अप्ठ्यारो रहेको पनि स्पष्ट पार्नुभएको छ। प्राधिकरणका अध्यक्ष खनालले एनसेल आजियाटालाई कानुनी कठघरामा उभ्याउन कानुन अप्ठ्यारो रहेको पनि स्पष्ट पार्नुभएको छ। उहाँले एनसिएलका सिइओ 2 लेयरका भएकाले एनसिएलका सिइओलाई नेपालको दूरसञ्चार ऐनको दायरामा ल्याउन कानुन प्रावधान नभएको स्पष्टीकरण दिनुभयो। अध्यक्ष खनालले सेयर खरिद बिक्री प्रक्रिया रोक्न कम्पनी रजिस्ट्रार कार्यालयमा पत्रचार गर्दा रोक्न नमिल्ने जवाफ पठाएको समेत गुनासो गर्नुभयो। र एनसिएलको विषयमा हजुरहरूको चासोको म उच्च सम्मान गर्दै यो नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक हुनासाथ एनसिएललाई भनेको छ। मैले 2टा लेयरमा होल्डिङ कम्पनी छ भनेर हजुरहरूलाई भने। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्नलाई 3 चोटि ड्राफ्ट बनाएर गएको छ। एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ। हजुर यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ, मान्नुपर्छ हजुर हामीले योहरू। किनभने किन फर्केर आउँछ पटक पटक यी कुराहरू म्यानेज गरेर छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ। 3टा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर? होइन। अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। मैले आशय यहाँहरूलाई भने एनसिएलको हिँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कठघरामा ब्याउन सक्थ्यौँ। इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन। हजुर मैले यो हजुरहरूलाई जानकारी गराउनै पर्छ। आजियाटा कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति र जानकारी बिना नै एनसेलको 80% सेयर बेचेर नेपाल छोड्न लागेको बारे मङ्सिर 15 मा लेखेको पत्रको एनसेलले प्रतिबद्धता सहितको जवाफ मङ्गलबार पठाएको छ। पत्रमा एनसेलले आफूहरू कानुनको शासनमा विश्वास गर्ने जिकिर गर्दै प्राधिकरणको विनियमावली बमोजिम सेयर खरिद बिक्री स्वीकृतिका लागि निवेदन पेश गरिने जनाइएको पनि प्राधिकरणका अध्यक्ष खनालले स्पष्ट पार्नुभयो। बैठकमा समिति सदस्यहरूले भने आजियाटा ग्रुपका सिइओलाई समितिमा उभ्याउनु पर्ने माग पनि गरेका छन्। सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले लगानी सम्मेलन गर्ने तयारी गरिरहँदा आजियाटाले नेपालको अर्थ राजनीतिक माहौललाई सङ्केत गर्दै त्यहाँ भइरहेको र बढ्दो चुनौतीहरू हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता रहेको पत्रमा उल्लेख गरेर राष्ट्रकै छविमा क्षति पुर्याउने सम्भावना रहेको भन्दै आजियाटाका सिइओलाई समितिमा उभ्याउन माग गर्नुभयो। उहाँले नेताका आफन्तजनलाई सिङ्गापुर घुमाउने पात्रले सेयर खरिद गरेकाले समितिमा उभ्याउनु पर्ने माग गर्नुभयो।
यस्तै नेपाली मूलका साझेदार अर्थमन्त्री लगानी बोर्डका सिइओ लगायतलाई समितिले डाक्नुपर्ने वाग्लेको माग छ। ती सिइओ विवेक सुद नामका एक्जियाटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यताबारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जियाटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ। यसलाई हामीले टुङ्गोमा पुर्याउनु भएन भने त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। एक्जियाटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कसरी घुमाइयो के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन् हैन। नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या। यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन। सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसले यसरी यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्। तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। बैठकमा पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले एनसेलको विषय गम्भीर भएको भन्दै आगामी दिनमा नदोहोरिने गरी त्यहाँका समस्या सधैँका लागि अन्त्य गर्नुपर्ने बताउनु भयो। उहाँले लगानी मैत्री वातावरण र सन्तुलित आर्थिक विकास बिना मुलुक समृद्धिको दिशामा जान नसक्ने बताउँदै भावनामा बगेर कुरा गरेर मात्रै पनि मुलुकको आर्थिक विकास हुन नसक्ने स्पष्ट पार्नुभयो। आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राख्नु परेमा उहाँको जोड छ। लगानी मैत्री वातावरण, सन्तुलित आर्थिक विकास बिना केवल क्यामेराका अगाडि भावना र उत्तेजनामा आएर कुरा गरेर मात्रै मुलुक समृद्धिको दिशातर्फ जान सक्दैन। हामीले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढेनौँ भनेदेखि हामी निर्वाचित भएर आएको र जनताका अगाडि, जनताका सामुन्नेमा हामीले गरेका प्रतिज्ञाहरू ती केवल प्रतिज्ञा मात्रै हुनेछन्। त्यसैले मुलुकलाई केन्द्रमा राखेर, मुलुकको सुशासनलाई केन्द्रमा राखेर यस्ता जुन किसिमका एनसेलमा अहिले जुन किसिमको चलखेलको हामीले आशंका गरेका छौँ, यसलाई सदाका लागि अन्त्य गर्ने काममा हामी अग्रसर हुनुपर्दछ। बैठकमा नेपाली काङ्ग्रेसका अर्का सांसद दीपक खड्काले कानुनी छिद्रताको प्रयोग गरी सेयर खरिद बिक्री गरेकाले कर्मचारीलाई मात्रै दोष लगाएर नहुने बताउनु भयो। उहाँले नेपालको कानुनलाई निरह हुँदा अर्थतन्त्र माफियाको हातमा रहेको आरोप पनि लगाउनु भयो। सांसद खड्काले पनि नेपालमा लगानीको वातावरण नभएको भन्ने आजियाटाको भनाइप्रति आपत्ति जनाउनु भयो। एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्रिउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्नु, हाम्रो अनुमति बेकार, किन थपिस भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्तो अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ। हिजोको दिनमा पनि यस्ता कुराहरू गर्दाखेरि विदेशी कम्पनीहरू आछन्,
हामीलाई लगानीको आवश्यकता छ, हामीले उहाँहरूलाई चिड्यायौँ भने लगानीको वातावरण बन्दैन, लगानी बाहिरिन्छ भन्ने अभिव्यक्तिहरू आउँथे र हो कि जस्तो लाग्थ्यो हामीहरूलाई। तर आज तिनी कम्पनीहरू बाहिरिँदै गर्दा खरबौँ पैसा कमाइसकेपछि नेपालमा लगानीको वातावरण छैन भनेर अभिव्यक्ति दिँदै जानुपर्ने कस्तो खालको मुलुक सञ्चालन गरिराखेका छौँ, अब भन्न पनि लाज लाग्छ। बैठकमा अधिकांश सांसदहरूले आजियाटाको सिइओले नेपालमा वैदेशिक लगानीको वातावरण छैन भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनीहरूले कुनै कम्पनीको नेपालमा वैदेशिक लगानीको वातावरण छैन भने प्रचार गर्नु गम्भीर रूपमा लिन आवश्यक रहेको उल्लेख पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले प्रशासनमा सुधार गर्ने मात्रै नभई समग्र प्रशासकीय प्रणाली नै सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार ललितपुरमा आयोजित नेपालको अर्थतन्त्र र शासकीय सुधार विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारको ध्यान शासकीय सुधार गर्नेमा केन्द्रित भएको जनाउँदै प्रशासनमा सुधार गर्ने मात्रै नभई समग्र प्रशासकीय प्रणाली नै सुधार गर्नुपर्नेमा छलफल गरिरहेको बताउनुभयो। उहाँले शासकीय प्रणालीमा समग्र सुधारका लागि सरकारले शासकीय सुधार आयोग निर्माण गरेर अघि बढ्ने तयारी गरिरहेको जानकारी गराउनुभयो। उहाँले जनताले अनुभूति गर्ने गरी सेवा प्रवाहको कामलाई अघि बढाउनका लागि समेत मुलुकको समग्र शासकीय प्रणालीमा सुधार गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। अब चाहिँ हाम्रो ध्यान, सरकारको ध्यान चाहिँ शासकीय सुधार गर्ने कुरामा, खालि प्रशासनको मात्रै होइन समग्र शासकीय प्रणालीमा नै सुधार गर्ने कुरामा हामी छलफल गरेका छौँ र शासकीय सुधार आयोग निर्माण गरेर यसको समग्र समीक्षा गर्ने र अगाडि जाने प्रक्रियातिर हामी छौँ। हामीले तत्काल जनतालाई सेवा प्रवाह गर्ने कुरालाई कसरी, कुन कुरामा केन्द्रित गरेर हामीले विद्यमान ऐन कानुन भित्रै बसेर गर्न सकिने सेवा प्रवाहमा सुधार गर्न सकिने के हो, हामीले ऐनहरू संशोधन गरेर अलिक दीर्घकालीन ढङ्गले नै जानुपर्ने के हो भन्ने बारेमा ठोस निष्कर्षमा हामी पुग्नु छ। कार्यक्रमको अवसरमा प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व लिने बेलामा नतिजामुखी काम गर्न मन्त्रालयका सचिवहरूलाई दिएको निर्देशन अनुसार काम हुन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आमूल परिवर्तनकारी सोचका साथ अघि बढ्नु पर्नेमा जोड दिँदै आउने वर्षहरूमा गुणात्मक सुधारका उपायहरूको खोजी गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। आफू र आफू अन्तर्गतका निकायको नियमित कायमहरूलाई नतिजासम्म कसरी जोड्ने भन्ने छ। यहाँ प्रसङ्ग आयो, मैले पहिलोचोटि सचिवजीहरूलाई निर्देशन दिँदै गर्दा जो ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो त्यो नतिजा र परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साहप्रदक होइन, निराशाजनक भयो। भने जस्तो चाहिँ अगाडि जान सकेन। त्यसकारण कहीँ न कहीँ यसमा समस्या छ र यसको समाधान गर्ने उपाय पनि हामीले खोज्नै पर्नेछ। यस्तै प्रधानमन्त्री दाहालले अर्थतन्त्रका समस्याहरू तत्काल सुधारतर्फ जान जरुरी रहेको उल्लेख गर्दै सुधारको प्रक्रिया थाल्ने गरिएको स्मरण पनि गराउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले व्यवसाय गर्नका लागि नेपालमा जस्तो अवसर अन्य देशमा नभए पनि नीतिगत नियमनकारी निकायको समन्वय नहुँदा मर्का परेको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महासङ्घका अध्यक्ष ढकालले लगानीकर्ताको हिसाबले व्यवसायका लागि नेपाल जस्तो सम्भावनाको ठाउँ अन्यत्र नरहेको बताउनुभयो। उहाँले कोभिड-19 रुस युक्रेन युद्धका कारण व्यवसायलाई केही असहजता भए पनि भविष्यका लागि नेपालमा लगानी गर्न महत्त्वपूर्ण हुने बताउनुभयो। यद्यपि नीतिगत कारण र नियमनकारी निकायको समन्वय नहुँदा समस्या परेको उहाँको गुनासो छ। म चाहिँ एज अ इन्टरप्रेन्योरको चाहिँ हिसाबले म त यति सम्भावना चाहिँ छ यहाँ हेर्नुहोस् होइन। अघि मान्यज्यूले चाहिँ भन्नुभयो वास्तवमा अहिले चाहिँ यो कोभिडको चाहिँ भन्नाले क्राइसिसको कारणबाट कहीँ यो नेपालमा मात्र होइन मान्यज्यू, भन्नाले धेरै ठाउँमा चाहिँ भन्नाले यो अस्तिलो अवस्था चाहिँ आएको छ। यो चाहिँ कोभिड सबै संसारका सबै देशहरूलाई लागेको चाहिँ छ। रसिया युक्रेनको चाहिँ लडाइँको कारणले पनि धेरै चाहिँ उहरू चाहिँ भएको चाहिँ छ।
अब एउटै कुरा चाहिँ भन्नाले कतिपय चिजहरू हाम्रा चाहिँ नीतिगत चाहिँ भन्नाले चाहिँ कारणहरूबाट पनि र सबै कुराहरू चाहिँ भन्नाले एउटा लेभलको चाहिँ जुन हिसाबले हामीले अगाडि बढ्नुपर्ने अथवा कोअर्डिनेसन हुनुपर्ने कतिपय नीतिगत चाहिँ नियमनकारी निकायहरूको चाहिँ समन्वय चाहिँ नहुँदाखेरि डेफिनेटली त्यो चाहिँ मर्का चाहिँ परेको चाहिँ छ। महासङ्घका अध्यक्ष ढकालले नेपालमा पर्यटन, कृषि, आइटी र जलविद्युतको क्षेत्रमा ठूलो अवसर रहेको बताउनुभयो। नेपाल सरकार र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र सिम्याट बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बुधबार सिंहदरबारमा नेपालमा कृषि क्षेत्रको उत्पादन वृद्धि र व्यवस्थित बजार प्रणालीलाई प्रोत्साहन गर्नेबारे 1 दशक लामो समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्मा र सिम्याटका तर्फबाट ब्राम गुभाट्सले मन्त्रालयमा हस्ताक्षर गर्नुभयो। यसले कृषि विज्ञानको अभिवृद्धि र नेपालको कृषि क्षेत्रको दिगो विकासमा योगदान पुर्याउने बताइएको छ। समझदारीले कृषि क्षेत्रको अनुसन्धान, ज्ञान आदान प्रदान र नवीन प्रविधिको प्रयोग मार्फत नेपालका कृषकहरूले सामना गरिरहेको विभिन्न चुनौतीलाई सम्बोधन गर्ने साझेदारी पत्रमा उल्लेख छ। यो समझदारीले लामो समयदेखिको यी निकायहरूको सम्बन्धलाई सुदृढ र विस्तार गर्ने विश्वास लिएको छ। समझदारीले नेपालको कृषि विकास रणनीति सन् 2015 देखि 2035 सम्ममा योगदान पुर्याउने लक्ष्य राखेको छ। नेपाल वायु सेवा निगमका कर्मचारीले खुल्ला प्रतिस्पर्धाका आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने निर्णयको विरोधमा आन्दोलन सुरु गरेका छन्। बुधबारदेखि निगमका कर्मचारी तथा संयुक्त ट्रेड युनियनहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाका आधारमा नभएर स्वत नियमनले पाउनुपर्ने माग राख्दै आन्दोलन सुरु गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाबाट दिने निर्णय गरेसँगै ग्राउन्ड ह्यान्डलिङ खुल्ला वायु सेवा निगमले नै पाउनुपर्ने माग राखेका हुन्। झन्डै वार्षिक 4 अर्ब रुपियाँ आम्दानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा निगमले पाउनुपर्ने भन्दै निगमका कर्मचारीले विरोध गरेका हुन्। उनीहरूले प्राधिकरणबाट अडिटका लागि आउने प्राविधिकलाई रोक्ने चेतावनी समेत दिएका छन्। युरोपेली युनियन EUले दिएको प्रतिवेदनका आधारमा प्राधिकरणले बुधबारदेखि 3 दिन विस्तृत अडिट गर्ने तयारी गरिरहेका बेला निगमका कर्मचारीहरूले प्राधिकरणका अडिट गर्न आउने कर्मचारीलाई निगममा छिर्न नदिने चेतावनी दिएका हुन्। हवाई माफियाको इसारामा चाहिँ क्यानको डिजीले नेपाल एयरलाइन्सलाई मात्रै लक्षित गरेर उहाँहरूले नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ खोज्नुपर्छ भनेर कमिटी पनि गठन गरिसकेको अवस्था छ। त्यो कमिटीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा RFP गर्ने, बोलपत्र डकुमेन्ट तयारी गर्ने अनि अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरिङ गरेर यो निगमले गर्दै आएको 60 वर्षदेखि गर्दै आएको ग्राउन्ड ह्यान्डलिङलाई खोज्ने र अर्को एयरलाइन्सलाई जिम्मा लाउने जुन प्रपञ्च गरेर चाहिँ उहाँहरूले ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय गर्नुभएको छ। त्यो निर्णय निगमको हितमा त छँदै छैन र राष्ट्रको हितमा पनि छैन। निगम र निगमका कर्मचारीको हितका लागि हामीले आवाज बुलन्द गर्न पाउँछौँ। हामीले आन्दोलन गर्ने हामीसँग अधिकार छ। जुनसुकै विषयमा आन्दोलन गर्ने अधिकार छैन, तर कर्मचारीका हक हितका सवालमा र निगमको स्वतन्त्र हक हितको सवालमा हामीलाई आन्दोलन गर्ने अधिकार छ। त्यही अधिकारलाई टेकेर हामीले चाहिँ आन्दोलनमा उत्रेका छौँ र हामीले यसरी नै आजदेखि आन्दोलन सुरु गऱ्यौँ र चरणबद्ध रूपमा हामीले भोलि पर्सि हुँदै कहिले धरना गर्छौँ, कहिले चाहिँ हामी अब डेलिगेसन जान्छौँ। यहाँ मात्रै गर्छौँ भन्ने छैन, हामीले दिनकै यहीँ उफ्रिनुपर्छ, भाषणै गर्नुपर्छ भन्ने पनि छैन। कर्मचारीहरूले ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने स्पष्ट पार्दै निगम र निगमका कर्मचारीहरूको हितको लागि भए पनि प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ निगमलाई नै दिनुपर्ने स्पष्ट समेत पारेका छन्। उपसभामुख इन्दिरा राणाले दुबईमा थुप्रिएर मात्रै जलवायु परिवर्तनको असर कम नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले COP28मा थुप्रिएर र मन्त्रीहरूसँग भेट्दैमा क्लाइमेट चेन्जको असर कम नहुने बताउनु भयो। उहाँले जलवायु परिवर्तनको असर कम गर्नका लागि आफ्नै भान्सा र आफ्नै दिनचर्यालाई परिवर्तन गरेर अघि बढ्न आवश्यक भएको बताउनु भयो। उहाँले युवाहरूलाई उद्यमी हुनका लागि सरकारले सहज वातावरण बनाइदिनु पर्ने पनि बताउनु भयो। हामी तपाईँहरू को जाने भएर आउनुभयो COP28मा क्लाइमेट चेन्जमा धेरैजना गएर आउनु भएको छ। यो क्लाइमेट चेन्ज चाहिँ त्यो दुबईमा थुप्रिएर त मन्त्री भेटेर मात्रै यो क्लाइमेट चेन्ज परिवर्तन हुने होइन। यो किचनबाट हरेक तपाईँहरूको एक्टिभिटिजबाट चाहिँ क्लाइमेट चेन्ज हुन्छ। कार्यक्रममा उपसभामुख राणाले हरेक कुरामा पारदर्शिता हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। गत साताको दोस्रो कारोबार दिनदेखि निरन्तर गिरावट हुँदै आएको शेयर बजारमा बुधबार भने ब्रेक लागेको छ।
गत साताको दोस्रो कारोबार दिनदेखि निरन्तर गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 3.33 अङ्कले बढेर 1841.04 अङ्कमा पुगेको हो। गएको 7 कारोबार दिनमै नेप्से परिसूचक 70.24 अङ्कले घटेको थियो। आज वाणिज्य बैंक, वित्त, होटल र पर्यटन, जलविद्युत र उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचक बढेको हो। बढेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर कुल 293 कम्पनीको 37,55,000 किता शेयर 1,14,18,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 46,98,000 किता शेयर 1,54,49,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। आज ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। यता सिंगटी हाइड्रो इनर्जी लिमिटेडको शेयर मूल्य भने सर्वाधिक 9.13% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एनसेलको शेयर खरिद बिक्री प्रक्रियालाई यथास्थितिमा रोक्न सरकारलाई लेखा समितिको निर्देशन। 30 दिनभित्र कार्य सम्पादन गरे गरी तत्काल अनुसन्धान गर्न उर्दी जारी। एनसेलको शेयर बिक्री र मूल्यमा चलखेल भएको दूरसञ्चार प्राधिकरणको ठहर। आजियाटालाई कानुनी कठघरामा उभ्याउन कानुन अप्ठ्यारो रहेको स्पष्टोक्ति। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा वायुसेवा निगमबाट खोज्ने निर्णय भएको भन्दै कर्मचारीहरू आन्दोलनमा। निर्णय विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।